एडिटिङको भिडियोहरू मैले हालेको छु, त्यो चाहिँ मैले अहिलेसम्म एउटा पनि भनौँ न क्लास अरूमा हालेको भिडियोहरू होइन है, मेरो पनि आफ्नै मोरल इथिक्सहरू छ, मलाई थाहा छ नि त, अब म आफै त्यहाँनिर कति टिचरहरूलाई यस्तो भन्दैछु भने म आफैले त्यो गर्दा चाहिँ मेरो नैतिकताले दिँदैन क्या मलाई। सनराइज बोर्डिङ स्कुल सेरा लमजुङका एक 24 वर्षीय कुशल शिक्षक अमर राई, जो अहिले विद्यालयमा विद्यार्थीहरूसँग बनाएको भिडियोबाट टिकटकमा निकै चर्चामा आएका छन्। नम्बर त म कुनै पनि अब सरकारी स्कुलमा आबद्ध छुइनँ, यो भनेको एउटा नितान्त बोर्डिङ स्कुल हो, र बोर्डिङ स्कुल भनेको चाहिँ एउटा यस्तो भनौँ न इन्स्टिट्युसन हो जहाँनिर जब तपाईँको ट्यालेन्ट बेचेर तपाईँ बस्नुपर्ने हुन्छ होइन, जबसम्म तपाईँको काम राम्रो छ त संस्थाले राख्छ, भोलि दिन मैले राम्रो गर्न सकेन भने त म त आउट हुन्छ नि त। दार्जिलिङमा जन्मिएका राई शिक्षण पेसालाई अँगाल्न नेपाल आएका थिए, पढाइको अलावा विद्यालयमा अन्य गतिविधिलाई पनि स्थान दिनुपर्छ भन्ने सोच राखेर राईले मनोरञ्जनका लागि विद्यार्थीहरूसँग टिकटकमा भिडियो बनाउन थालेका थिए। सागर सिस्नु खाएर पनि बाँचिन्छ होला नि त, त्यसले असर नपर्ला, किनभने त्यो पनि हामीले स्कुलको कुरा गर्दाखेरि पढ्नु लेख्नु घोकाउनु मात्रै चाहिँ म शिक्षाको एउटा विधा हो भनेर मान्दिनँ सर, किन भन्दाखेरि कोही कोही बेला त्यो भिडियो पनि फेरि अब तपाईँहरूले चाहिँ कस्तो देख्नुहुन्छ नि, मैले हालेको त्यो 15 सेकेन्डको भिडियो मात्रै देख्नुहुन्छ नि त, त्यो बिहाइन्ड द सिन त के भएको तपाईँले देख्नु हुँदैन, मैले कसरी पढाएको छु, मेरो इफोर्ट कति छ, कति कतिखेर बनाएको छु भनेर तपाईँले त्यो देख्नु। घरका जेठो छोरा राई बाबुको निधनपछि अहिले घर र विद्यालय दुवैको जिम्मेवारी सम्हाल्दै आएका छन्। बाबा हुनुहुन्न के भएर बित्नु भएको थियो बाबा? बाबाको चाहिँ अब अलिकति इन्टर्नल प्रब्लमहरू रहेछ, किडनीहरू सम्बन्धी रहेछ, अब हामीलाई पनि थाहा भएन अलिक। र बाँकी भिडियोमा पुरा हेर्नुहोस् र कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। जिरोदेखि चाहिँ मैले त्यो मेरो दार्जिलिङमा हुँदाखेरि एकजना साथी हुनुहुन्थ्यो क्या, त्यो चाहिँ जेटिआरओलाई चाहिँ उसले चाहिँ झटारो भनेर प्रोनाउन्सिएसन गर्दो रहेछ है, प्रोनाउन्सिएसन गर्दो रहेछ। मुखहरू यस्तो छ, मलाई त्यस्तोहरूको चाहिँ अलिक मजाले पोर्ट्रे गर्नु सक्छु कि जस्तो लाग्छ क्या, अनि त्यसले गर्दाखेरि पहिलादेखि गर्थेँ सबैजनाले राम्रो हुन्छ भन्नुभएको थियो, अनि त्यो भिडियो चाहिँ मैले हालेको यति, त्यो चाहिँ मैले गाली पनि खाएको छु क्या त्यहाँ धेरैले, अनि ममा पनि म भन्दिनँ, म दार्जिलिङदेखि आएको, म राम्रो इङ्ग्लिस बोल्छु, म परिपक्व हो, म नै सर्वश्रेष्ठ हो भनेर भन्दिनँ, ममा पनि होला नि त त्यस्तो कमीहरू, र म मेरो कमी जहिले पनि म एकदम त्यस्तो कमी छ भने भन्दिनुहोस्, म खुला मनसँग त्यसलाई। र हेलो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन केसी, आज हामी यति बेला काँडाघारीमा छौँ, र आज हामीसँग कुराकानीका लागि टिकटक भाइरल भाइ हुनुहुन्छ, उहाँले चाहिँ पछिल्लो समय टिकटकको माध्यमबाट चाहिँ भिडियोहरू अपलोड गरेर एकदमै भाइरल हुनुहुन्छ, र उहाँले कमेडी लगायत उहाँले चाहिँ स्टुडेन्टहरूलाई पढाएको भिडियो चाहिँ एकदमै चर्चामा छ, धेरै दर्शक श्रोताहरूले चाहिँ उहाँलाई चिन्दै आउनु भएको छ, उहाँ चाहिँ आज लमजुङदेखि चाहिँ काठमाडौँसम्म आइपुग्नु भएको छ, र उहाँले चाहिँ लमजुङको कुनै एउटा बोर्डिङ स्कुलमा चाहिँ पढाउँदै आउनुभएको थियो, र आज चाहिँ हामीले उहाँसँग केही कुराकानीहरू गर्ने अवसर पाएका छौँ, र म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद सर, धेरै धन्यवाद स्वागतको लागि। परिचय दिनुहोस् न हजुर। हजुर, मेरो नाम चाहिँ अमर राई, र म चाहिँ दार्जिलिङमा पढेँ, र विगत 4 वर्षदेखि चाहिँ अहिले लमजुङमा कार्यरत छु एउटा शिक्षकको पेसामा। टिचर हुनुहुन्छ तपाईँ? टिचर, हजुर। भनेपछि दार्जिलिङ चाहिँ कति समय बस्नुभयो? दार्जिलिङ मैले क्लास 6 पढेँ सर है, 6, 7, 8, 9, 10 4 वर्ष पढेँ, अनि फेरि प्लस टू गर्नुको लागि तल सिलगढी झरेँ, जम्मा 6 वर्ष जस्तो चाहिँ बिताएँ मैले दार्जिलिङमा। भनेपछि अब इन्डिया नै पऱ्यो नि त? इन्डिया पऱ्यो सर, पश्चिम बङ्गाल हो हाम्रो त्यहाँको राज्य चाहिँ, दार्जिलिङ इन्डिया पऱ्यो। जे होस् तपाईँले नागरिकता पनि इन्डियाबाटै लिनुभयो? हजुर, इन्डियाबाटै लिएको छु, अब हामी चाहिँ उतै जन्मिएको त्यसले गर्दाखेरि इन्डियाकै छ हाम्रो सबै नागरिकताहरू। कति समय अगाडि चाहिँ इन्डिया जानुभएको रहेछ? बुवा मम्मीहरू जानुभयो होला अवश्य पनि? होइन सर, हाम्रो बुवा मम्मीहरू चाहिँ जानुभएको होइन, आजभन्दा धेरै वर्ष अगाडि चाहिँ हाम्रो बाजेहरू नै माइग्रेट हुनुभएको रहेछ, आजै पनि हाम्रो घरहरू छ यता नेपालमा पनि छ, धेरै पहिला नै जानुभएको, पापाहरूभन्दा पनि अगाडिको पुस्ता बाजेहरू, हामी चुचु भन्छौँ है राई कुरादेखि, चुचुहरू नै जानुभएको नेपालदेखि चाहिँ पहिला। तर तपाईँ त नेपाली भाषा त अब प्रष्टै बोल्नु हुँदैछ, अब तपाईँ जे होस् इन्डियामा जन्मिनु भयो, हुर्किनु भयो, त्यहाँको रीतिरिवाज संस्कार बुझ्नुभयो, तर तपाईँ फर्र बोल्नु भएको छ नि?
होइन सर, यस्तो हामी चाहिँ नेपाली बोल्ने भारतीयहरू हौँ क्या, हाम्रो भाषा चाहिँ तपाईँहरूसँग मिल्छ। अब धेरै जस्तो अब नेपालमा आइपुगेर होइन, जतिखेर म लमजुङमा प्रथमचोटि आएको थिएँ त्यतिखेर पनि अब सर चाहिँ इन्डियाको हो भनेपछि चाहिँ नेपाली भाषै पो नआउने हो कि हिन्दी मात्रै बोल्ने हो कि या त इङ्ग्लिस मात्रै बोल्नुहुन्छ भनेर चाहिँ उहाँहरूले त्यस्तो रिजल्ट लिनुभएको रहेछ। तर त्यस्तो हुँदैन, धेरै सिमिलारिटिजहरू छ। जस्तै हामीले तपाईँहरूले जति पनि फेस्टिभलहरू सेलिब्रेट गर्छौँ त्यो प्रायः अधिकांश त्यो फेस्टिभलहरू पनि हामी पनि त्यो सेलिब्रेट गर्छौँ, त्यसले गर्दा भाषा पनि हाम्रो मिल्नु जान्छ सर। तपाईँ कति समय भयो नेपाल आउनुभएको? अब पढाइको सिलसिलामा आउनुभएको थियो अथवा यहाँ चाहिँ अब कामको रोजगारीको सिलसिलामा आउनुभएको? म नेपाल आएको चाहिँ सर यो दिवालीमा, कमिङ दिवालीमा चाहिँ ट्याक्कै 4 वर्ष हुन्छ र हजुर, फर्स्टमा चाहिँ अब जागिरको सिलसिलामा आएको थिएँ, तर आउँदै जाँदा बस्दै जाँदा चाहिँ अब अलिकति दीर्घकालीन नै सोच्यो भनौँ न, त्यो काममा पनि धेरै फोकस भयो, त्यसले गर्दाखेरि अब फेरि यतै पढाइ पनि जोइन गरिरहेको छु। अहिले म यहाँ काठमाडौँमै पढिरहेको छु सर, कलेज पनि जोइन गरेको छु। काठमाडौँमा पढ्दै हुनुहुन्छ, कुन लेभलमा हुनुहुन्छ अहिले? मेरो चाहिँ अलिकति कस्तो भन्दाखेरि धेरै टाइम पिरियडमा पहिला पनि टिचिङ गर्थेँ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ पनि कति वर्ष म बस्नु परेको कारणले गर्दाखेरि अहिले चाहिँ म ग्रेजुएट भइसक्थेँ, तर अब त्यही कामको उइसले गर्दाखेरि अहिले चाहिँ म फेरि सेकेन्ड इयरमा छु, ब्याचलर सेकेन्ड इयर पढिरहेको छु। ब्याचलर सेकेन्ड इयर चाहिँ अहिले पढ्दै हुनुहुन्छ? हजुर पढ्दैछु। अनि अब तपाईँ उता इन्डियाबाट आउनुभयो, आइसक्दाखेरि चाहिँ अब तपाईँले जबहरू खोज्न पनि अलिक गाह्रो भयो होला, कसरी मिल्यो अब जागिर चाहिँ? तपाईँ कतिमा पढ्दै हुनुहुन्थ्यो त्यो समयमा? यस्तो हो सर, मैले जागिर चाहिँ खोज्नु परेन, किन भन्दा योभन्दा पहिला पनि म हाम्रो भारतकै बिहारमा चाहिँ काम गरिरहेको थिएँ, मैले त्यहाँ 1 वर्ष जस्तो काम गरेँ। नेपाली भाषाबाटै पढाइ हुन्छ? होइन, त्यहाँ चाहिँ नेपाली भाषा चल्दैन सर, बिहार भनेको चाहिँ त्यहाँ चाहिँ सबै धेरै जस्तो मान्छेहरू बिहारी हुनुहुन्छ, इङ्ग्लिस र हिन्दी मात्रै बोल्नुहुन्छ क्या उहाँहरूले। अनि म त्यहाँ पढाउँदा पढाउँदै चाहिँ मेरो हाम्रो सन्तोष सरको नाम पनि लिन चाहेँ। सन्तोष शर्मा सर चाहिँ यता लमजुङदेखि चाहिँ उता माइग्रेट हुनुभएको थिएछ, अनि सरले चाहिँ टिचर चाहिएको छ उता लमजुङमा भनेर भन्नुभएको थियो, अन्त मेरो अति नै आदरणीय भेना दियोकर भेनाले चाहिँ मलाई गर्नुभएको थियो होइन, अन्त त्यस पछाडि चाहिँ म त्यस्तो कनेक्सनमा चाहिँ उहाँहरूले स्पेसली टिचरको भ्याकेन्स छ भनेर एडभर्टिजमेन्ट लिएर जानुभएको रहेछ, अनि त्यही मार्फतद्वारा चाहिँ म आएको छ, खोज्नु चाहिँ परेन। तपाईँ जे होस् प्रश्न हिन्दी पनि मजाले बोल्नुहुन्छ, हल्का बुझ्ने चाहिँ बोल्छु, बुझ्ने बोल्नु हजुर हजुर। जे होस् पढाउनै पढाइसकेँ भनिसकेपछि त अब अलिकति ज्ञान त अलि बढी नै हुने भयो। अनि तपाईँ स्कुलमा कार्यरत गरिराख्दा चाहिँ अब तपाईँले अहिले टिकटकमा एकदमै भाइरल हुनुहुन्छ, टिकटक बनाउनुहुन्छ, पढाएको स्टुडेन्टहरूसँगै रमाउनुहुन्छ, हजुर यो टिकटक चाहिँ कहिलेदेखिबाट बनाउनु थाल्नुभयो? सर यो टिकटक चाहिँ जतिखेर लकडाउन भएको थियो नि सर, फर्स्ट वेभ आएको थियो त्यतिखेर चाहिँ सबै टिचरहरू पनि हुनुहुन्थेन, अब सबै गइसक्नु भएको थियो, अब स्थानीयहरू त घरमै जानुभयो, अनि त्यहाँनिर चाहिँ म एक्लै हुन्थेँ, अनि एक्लै हुँदाखेरि चाहिँ एकजना मिस हुनुहुन्थ्यो, मेरो सँगै काम गर्ने मिस हुनुहुन्थ्यो सुमित्रा मिस, उहाँले चाहिँ पुरा बनाउनुहुन्थ्यो क्या पहिलादेखि, अन्त मैले चाहिँ बनाउँदिनँ थिएँ, अब पहिल्यै इन्डियातिर पनि हुन्थ्यो नि त, अहिले चाहिँ ब्यान्ड छ टिकटक, अनि अब अलिकति कस्तो पाराले भनिदिनुहुन्थ्यो क्या टिकटक चलाउनेहरू त केटीहरू जस्तो हुन्छ त्यस्तो भन्थ्यो है मलाई नै, अनि हेरेको थिइनँ क्या, म हेर्दिनँ थिएँ, अनि मिसले चाहिँ मलाई इन्ट्रोड्युस गराउनु भएको फर्स्टमा घुम्नु जाँदाखेरि, अनि त्यो गर्दै जाँदाखेरि चाहिँ एउटा भिडियो चाहिँ मजाले चल्यो होइन, मैले लिपसिङ चाहिँ गरेको थिइनँ, यतिकै नर्मली गरेर चाहिँ म्युजिक भरेको थिएँ, अनि त्यो चाहिँ एकदमै राम्रो रेस्पोन्स गर्नुभयो, त्यस पछाडि चाहिँ मैले हाल्दै गएँ, अनि चाहिँ राम्रो हुँदै आएछ। अनि त्यहाँ अब स्कुलमा काम गर्दै गर्दा चाहिँ अब तपाईँले धेरै टिकटकहरू बनाइरहनु हुन्छ होइन, अब कति त तपाईँले चित्र पनि बनाउनु भएको छ क्या, अब 00 लेखेर कि के थियो त्यो? हजुर त्यो 0 हजुर 0 पनि थियो त्यो चाहिँ, होइन सर मैले 0 चाहिँ बनाएको छुइनँ, 0 चाहिँ मैले त्यो मेरो दार्जिलिङमा हुँदाखेरि एकजना साथी हुनुहुन्थ्यो क्या, त्यो चाहिँ ZERO चाहिँ उसले चाहिँ झटारो भनेर प्रोनाउन्सिएसन गर्दो रहेछ है, प्रोनाउन्सिएसन गर्दो रहेछ, अनि मैले चाहिँ त्यही एउटा रमाइलो हुन्छ कतिको लागि त झटक्कै सुन्दाखेरि हाँसुट त सुन्छ नि त, त्यसले गर्दा त्यस्तो भनेको थियो, तर मैले 0 चाहिँ चित्र बनाएको छुइनँ, त्यो फादरहरूदेखि चाहिँ बनाएको छु अनि मदरहरूदेखि चाहिँ बनाएको छु सर। त्यसरी बनाउनुहुन्छ है? अब स्कुलमा अब तपाईँले टिकटक बनाइराख्नु हुन्छ होइन, अब साथीभाइहरू अब के भन्नुहुन्छ साथीभाइहरूले चाहिँ? साथीभाइहरूले चाहिँ धेरै रिस्काउनु हुन्छ आजकल चाहिँ, अब हाम्रो सर भाइ हुनु भएको छ भनेर भन्नुहुन्छ होइन, पैसा कमाउँछौ यस्तो यस्तो प्रश्नहरू चाहिँ गर्नुहुन्छ। तर टिकटकमा पनि त तपाईँलाई अब कति प्रश्नहरू थिए त्यहाँ, कति कमाउँछ भाइ तिम्रो जागिरी जाला भन्ने जस्तो कुराहरू नि आछ है? हजुर थियो सर थियो, त्यस्तो अस्ति भर्खर 1-2 हप्ता अगाडि चाहिँ त्यो एकजना दिदीले चाहिँ अलिकति चोट पुऱ्याउने हिसाबमा भनिदिनु भएको रहेछ। के भन्नुभएको थियो उहाँले? चाहिँ त्यस्तै अब 2 रुपियाँको जागिर जाला धेरै भाइरल हुनु खोजा यस्तो यस्तो चाहिँ भन्नुभएको थियो क्या उहाँले चाहिँ। तपाईँको अब धेरै अब मान्छेहरूको त अब भाइरल हुने लहर छ क्या, अब तपाईँमा चाहिँ त्यो हो कि होइन, अब म चाहिँ भाइरल गर्नुपर्छ, म चाहिँ अब
चर्चामा आउनुपर्छ भन्ने सोच हो कि अथवा राम्रो कला प्रस्तुत गरेर चाहिँ एउटा टाइम पासको माध्यमबाट चाहिँ तपाईँ अहिले टिकटक चलाउँदै हुनुहुन्छ? पहिला त सर मैले कहिले पनि अब म भाइरल हुन्छु या त म चाहिँ सबैको माझमा पुग्नुपर्छ भनेर मलाई लागेको थिएन होइन, तर त्यो बनाउँदै जाँदाखेरि चाहिँ अब कस्तो हुँदो रहेछ भने कतिवटा अब त्यहीँनिर भ्युवर्सहरूले पनि भन्नुहुन्छ क्या कमेन्टमा, सर तपाईँले यस्तो यस्तो भिडियो गर्नुहुन्छ अन्त मलाई एकदमै राम्रो लाग्छ होइन, म तपाईँको भिडियोहरू हेरेर चाहिँ म प्रेरित हुन्छु, मेरो पनि लक्ष्य थियो कुनै बेलामा टिचर हुने, तर मैले त्यतिकै कतिवटा समस्याको कारणले गर्दाखेरि मैले छोड्नु परेको थियो। यो तपाईँहरूको भिडियो तपाईँको भिडियो हेरेर चाहिँ मलाई एकदम खुसी मिल्छ, म मलाई पनि हौसला आउँछ अझै राम्रोसँगले मेरो पेसालाई चाहिँ अगाडि बढाउँ भनेर त्यस्तो भन्नु, त्यो भन्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ। तपाईँले त्यहाँ स्कुलमा चाहिँ कुन सब्जेक्ट पढाउनुहुन्छ? अब तपाईँ त्यहाँ पढाएको अब सबै भिडियो त हालिराख्नु भएको छ। हजुर, म स्पेसली क्लास एटसम्म चाहिँ म साइन्स विषय पढाइरहेको छु सर अहिले। अहिले बोर्डिङ स्कुल है? हजुर हजुर, बोर्डिङ। यो स्कुल चाहिँ लमजुङमा रहेको छ? लमजुङमा रहेको छ। मेरो स्कुलको नाम चाहिँ धेरैले सोध्नु पनि हुन्छ तर मैले कहिले पनि त्यसरी रिप्लाई चाहिँ दिएको छुइनँ। मेरो स्कुलको नाम चाहिँ सनराइज बोर्डिङ स्कुल हो, यो चाहिँ लमजुङको। हाम्रो लमजुङमा चाहिँ चारवटा गाउँपालिका र चारवटा चाहिँ नगरपालिका छ, अनि तीमध्येको चाहिँ एउटा गाउँपालिका चाहिँ म जहाँ छु, अनि फेरि त्यो गाउँपालिकामा चाहिँ एउटा मात्रै बोर्डिङ छ क्या, त्यो चाहिँ हाम्रो सनराइज बोर्डिङ स्कुल हो। तपाईँलाई अनि त्यहाँ टिकटक बनाइराख्दा चाहिँ स्कुलबाट चाहिँ सपोर्ट छ कि छैन टिचरहरूबाट? अब कतिपय त अब स्कुलमा टिका टिप्पणीहरू हुने गर्छन्, अब विकृति भयो भनेर नै अब कति हामीले कमेन्ट पनि देख्न सक्छौँ। हजुर, त्यो चाहिँ त्यो प्रश्न आउनु चाहिँ स्वाभाविक हो जस्तो लाग्छ, तर मैले चाहिँ आफू एकदमै मेन्टेन गरेको छु भनौँ न, प्रोफेसनल र मेरो पर्सनल कुरा चाहिँ, यो चाहिँ मेरो पर्सनल हबी हो नि त, जस्तै मैले के गर्छु त मैले कसैलाई इन्सपायर गरिरहेको छु जस्तो लाग्छ क्या उहाँहरूले भन्नुभएपछि चाहिँ। अनि जब स्कुल टाइम हुन्छ म कहिले पनि फोन युज गर्दिनँ सर, हामी आफै पनि एलाउ गर्दिनँ। म अहिले त्यहाँनिर भाइस प्रिन्सिपल एज अ भाइस प्रिन्सिपल छु त्यहाँनिर म, अन्त स्कुल टाइममा चाहिँ म कहिले पनि फोन चलाउँदिनँ, साथै हामीले टिचरहरूलाई पनि एलाउ गर्दिनँ। र मैले त्यो सबै बनाएको भिडियोहरू चाहिँ कि त मैले लन्च ब्रेकमा बनाएको हुन्छु कि त ट्युसन स्कुल सकेपछि बनाएको हुन्छु, अनि एकदमै सपोर्ट गर्नुहुन्छ प्रिन्सिपल सर पनि हुनुहुन्छ होइन, त्यहाँनिर एक दुईवटा भिडियोमा मजाले साथ दिनुहुन्छ भनौँ न। स्याटरडेतिर अब चाहिँ सर लु है बनाऊ यस्तो यस्तो सोचिरहेको छु मैले भनेपछि सरले पनि मजाले सपोर्ट गर्नुहुन्छ। अरू सरहरूले पनि अब त्यहाँको सबै टिचरहरूको सपोर्ट छ? सपोर्ट हजुर, अब राम्रो गर्दै हुनुहुन्छ यस्तो भन्नु पनि त एक किसिमको सपोर्टमै लिनु चाहन्छु म त्यसलाई, जे राम्रै गर्नुहुन्छ राम्रै भन्नुहुन्छ। तर अब हामीले त तपाईँको टिकटकमा त अब त्यहाँ विद्यार्थीहरूसँगै अब तपाईँले टिकटक बनाएको देख्न सक्छौँ, अब क्लासरुममै तपाईँले बनाइराख्नु भएको हुन्छ, त्यो बेला चाहिँ अब कुन टाइम हुन्छ त्यो तपाईँले टिकटक? त्यो चाहिँ म तपाईँहरूलाई प्रश्न गरिहाल्नु चाहन्छु, जति पनि त्यो ह्यान्ड राइटिङको भिडियोहरू मैले हालेको छु त्यो चाहिँ मैले अहिलेसम्म एउटा पनि भनौँ न क्लास अवरमा हालेको भिडियोहरू होइन है, मेरो पनि आफ्नै मोरल इथिक्सहरू छ, मलाई थाहा छ नि त, अब म आफै त्यहाँनिर कति टिचरहरूलाई यस्तो भन्दैछु भने म आफैले त्यो गर्दा चाहिँ मेरो नैतिकताले दिँदैन क्या मलाई। त्यो भिडियोहरू चाहिँ मैले जब ट्युसन सक्छु, चार बजी स्कुल सक्छ, अनि चार बजी स्कुल सकेर चाहिँ सबै स्टुडेन्टहरू गइसकेको हुन्छ, कोही हुँदाखेरि चाहिँ बनाउनु मन लाग्दैन क्या मलाई, अनि एक्लै बसेर चाहिँ म मजाले लेख्छु, अनि लेखेर चाहिँ स्ट्यान्ड राखेर एउटा स्ट्यान्ड लिएको छु, अनि त्यो स्ट्यान्ड हालेर स्कुल पछाडि अफ टाइममा बनाएको भिडियोहरू हुन्छ त्यो सबै। तपाईँ त्यहाँ स्टुडेन्टहरूसँग सँगै नाचेको भिडियो पनि छ, अब त्यो अब किनभने ग्राउन्डभित्रै छ नि त, त्यसले गर्दा चाहिँ असर पर्दैन सर? त्यसले असर नपर्ला, किनभने त्यो पनि हामीले स्कुलको कुरा गर्दाखेरि पढ्नु लेख्नु घोकाउनु मात्रै चाहिँ म शिक्षाको एउटा विधा हो भनेर मान्दिनँ सर, किन भन्दाखेरि कोही कोही बेला त्यो भिडियो पनि फेरि अब तपाईँहरूले चाहिँ कस्तो देख्नुहुन्छ नि, मैले हालेको त्यो 15 सेकेन्डको भिडियो मात्रै देख्नुहुन्छ नि त, त्यो बिहाइन्ड द सिन त के भएको तपाईँले देख्नु हुँदैन, मैले कसरी पढाएको छु, मेरो इफोर्ट कति छ, कति कतिखेर बनाएको छु भनेर तपाईँले त्यो देख्नु हुँदैन क्या। त्यो चाहिँ कि त मैले फ्राइडे प्रोग्राममा बनाएको हुन्छु कि त त्यस्तै अब कुनै अकेजनहरू पनि त हुन्छ नि त स्कुलमा, अनि म चाहिँ त्यस्तो कुरामा पनि अलिकति अगाडि छु भनौँ न, अब बच्चाहरूलाई ए आयो कराउने एउटाले पनि कराएको छ अर्कोले पनि, त्यो भन्दा पनि कोही कोही बेला नचाहिदिँदाखेरि कोही कोही बेला गीत गाउँदाखेरि उनीहरू एकदम रमाउँछ क्या, अब त्यो पढाइरहनु भनेको त युजुअल कुराहरू हो नि त, कोही बेला नचाहिदिने कोही बेला यस्तो त्यस्तो त्यस्तो बेलाको भिडियोहरू हुन्छ तिनीहरू चाहिँ। तपाईँ विद्यार्थीसँगै पनि बसेर नाच्नु भएको छ है? नाचेको छु सर। रमाइलो हुन्छ त्यो टाइममा? रमाइलो हुन्छ सर, मलाई एकदमै मनपर्छ, अब एउटा टिचर भएको नाताले गर्दाखेरि यो एकदमै एउटा अर्को किसिमको रिलेसन हुँदो रहेछ क्या सर, टिचर र स्टुडेन्टको चाहिँ, अब यो बाउ छोरा जस्तो पनि होइन, साथी साथी जस्तो पनि होइन, एउटा टक्कै एउटा स्पेस पनि राखिदिने, अनि हुने बेलामा चाहिँ अब क्लोजली भएर गयो भने नि उनीहरूले पनि मजाले उनीहरू आउँछ क्या त, त्यसले गर्दाखेरि मलाई एकदम रमाइलो लाग्छ। अब तपाईँको टिकटकमा त अब धेरै भिडियोहरू छन्, सबभन्दा धेरै भ्युज गएको भिडियो चाहिँ कुन? आजभन्दा एक वर्ष अगाडि हालेको थिएँ सर मैले, त्यो चाहिँ एउटा फ्राइडे प्रोग्रामकै भिडियो छ, त्यो चाहिँ यस्तो के भन्छ मैले टिकटकमा कहीँ देखेको थिएँ, अनि मैले चाहिँ त्यही एप्लाई गरेको थिएँ क्या, यस्तो के भन्छ पिठो राखेर यसो पछाडि पछाडि ब्याक गर्ने, त्यो चाहिँ भ्युजको आधारमा चाहिँ त्यो हो मेरो सबभन्दा धेरै हेरिएको भिडियो। रेस्पोन्सको आधारमा
रेस्पोन्सको आधारमा चाहिँ भर्खर हालेको थियो मेरो एकदमै प्रिय दाई हुनुहुन्छ कविन्द्र तामाङ दाई, उहाँले चाहिँ भाइ हालिदिनु भनेर भन्नुभएको थियो, अनि त्यो गीतमा चाहिँ मैले दादालाई सपोर्ट गर्ने हिसाबले हालिदिएको थिएँ, त्यो चाहिँ धेरै लाइक आएको त छ भनौँ न। तपाईँ फेरि त्यसको साथसाथै कमेडी पनि गर्नुहुँदो रहेछ, के पहिल्यैदेखि बच्चैदेखि सोख? हजुर सर, अब सबै मान्छेको एक एकवटा हबी हुन्छ होइन, म त्यही कुरालाई चाहिँ के एनालाइज गर्न चाहन्छु भने, जस्तै अब कोही भनौँ न सिङ्गर हुन्छ भने उसको पनि आफ्नो हबीहरू पनि हुन्छ क्या, अब क्यामेरासँग खेल्ने या त यताउति गर्ने फोटोग्राफीहरू। अब म पेसागत हिसाबले एउटा पक्कै पनि टिचर होला म त्यहाँनिर छु, तर मेरो पनि एउटा हबी चाहिँ मलाई हल्का एक्टिङ गर्नुमा चाहिँ म अलिकति लगाव छ सर मेरो त्यता चाहिँ एक्टिङ। अनि तपाईँले जुन दाँतमा चाहिँ त्यो कालो लगाएर त्यो हाँस्नु भएको, एउटा चाहिँ बौला जस्तो भनेर एउटा खाइराख्नु भएको त्यो भिडियो थियो, त्यो चाहिँ कसरी? त्यो चाहिँ कस्तो भन्दा नि सर, मलाई मैले त्यही भन्न चाहन्छु, मलाई चाहिँ अलिकति एक्टिङ नर्मल भन्दा पनि जो मान्छेहरू चाहिँ अलिकति मानसिक हिसाबमा पछाडि हुन्छ या त राम्रोसँग हिँड्नु सक्दैन भनौँ न, खुट्टा चल्दैन, मुखहरू यस्तो छ, मलाई त्यस्तोहरूको चाहिँ अलिक मजाले पोर्ट्रे गर्न सक्छु कि जस्तो लाग्छ क्या। अनि त्यसले गर्दाखेरि पहिलादेखि गर्थेँ सबैजनाले राम्रो हुन्छ भन्नुभएको थियो, अनि त्यो भिडियो चाहिँ मैले हालेको यति, त्यो चाहिँ मैले गाली पनि खाएको छु क्या त्यहाँ धेरैले, अब सर मान्छे सर मान्छे भएर अब अलिकति होइन शिक्षाको कमी रहेछ यस्तो यस्तो भन्नुभएको थियो। अब म चाहिँ त्यहाँ अलिकति लास्टमा चाहिँ हाँसिदिएको थिएँ, पहिला चाहिँ यस्तो यस्तो एक्टिङ गरेँ, पछाडि हाँसिँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो मान्छेहरूसँग जो मान्छेहरू त्यस्तो हुनुहुन्छ उहाँहरूलाई गिल्ला गरेको जस्तो लागेछ, अनि त्यस्तो भएर चाहिँ उहाँहरूले चाहिँ धेरै गाली गर्नुभएको थियो। अनि त्यस पछाडि मैले त्यसलाई चाहिँ कसरी चाहिँ मैले त्यसलाई पूर्ति गरेँ भन्दाखेरि, अब त्यस्तो परायो नराम्रो पनि लाग्यो क्या मलाई, अनि ह्यान्डराइटिङको भिडियो हालेँ अन्त राम्रोसँगले यस्तो यस्तो भनेर हालिदिएपछि चाहिँ मलाई फेरि धेरै सपोर्ट गर्नुभएको थियो, सर यस्तो हो, अब तपाईँ के मन नदुखाउनुहोस् होइन, हामीले तपाईँलाई चिन्दछौँ, पर्सनली तपाईँ एकदमै त्यस्तो मान्छे हुनुहुँदैन हामीलाई थाहा छ, तपाईँलाई भनौँ न अरू काको त्यसरी गिल्ला उडाउनु भएको होइन, हामीले चिनेको छौँ, हामी साथमा छौँ भनेर भन्नुभयो, अनि पछाडि फेरि नर्मल भयो। आज क्यामराको अगाडि हाँसिदिनुहोस् न, तपाईँको हाँसाइ त एकदम मिठो छ मलाई चाहिँ लाग्दैन, तर अहिले हाँसो नाच्ने अब खोइ दाँत चाहिँदो होला सायद थोरै एउटा केही, अब तपाईँले टिकटकमध्ये अथवा तपाईँले आफैले कन्सेप्ट बनाएको एउटा कुनै कमेडी छ अहिले यहाँ क्यामरामा देखाउन सक्ने? ला सर म चाहिँ अब एकदम थोरै भोइस बिगारेर अथवा केही गर्न सकिन्छ नि, त्यस्तो त लुट्याके गर्नु त आएन सकिन्न सर, मैले पुरा म चाहिँ सोचिरहेको छु क्या, अब जस्तै स्याटरडे आयो भने अब योपालि चाहिँ मैले कतै देखेँ भने यो चाहिँ बनाउँछु भनेर मैले सोचिरहेको हुन्छु, फेभरेटमा हालिरहेको हुन्छु, अनि चाहिँ स्कुल सकेपछि टाइम मिलाएर चाहिँ म त्यसरी गर्ने गर्छु सर। टाइम मिलाएर अनि तपाईँलाई कमेन्टमा त कतिपयले त गाली गर्छन् नि, अब स्कुलमा अब मैले हेरेको थिएँ तपाईँको एउटा दुइटा कमेन्ट, अब स्कुलमा चाहिँ एउटा पवित्र स्थलमा चाहिँ अब धेरै टिकटकहरू बनाउने धेरै धेरै त्यहाँ चाहिँ अतिरञ्जित भयो अब भनेर चाहिँ अभिभावकहरूले पनि त्यहाँ म्यासेज गरेको देखियो क्या, यसमा चाहिँ कसरी प्रश्न होइन? यो कुरा चाहिँ गलत हो, मैले मेरो कमेन्ट सबै हेर्छु क्या म, यो कमेन्ट कतै पनि छैन मैले हेरेको छु, तपाईँले यो कुरालाई चाहिँ अलिकति अतिरञ्जित नगर्नुहोस्, मैले हेरेको छु, मेरो कमेन्ट मलाई सबै थाहा छ, सबै थाहा छ, अनि यो कमेन्ट कतै पनि छैन, होइन त्यो छैन सर, त्यो छैन छैन म कन्फिडेन्टको साथमा भन्न सक्छु, गार्जेनहरूले त्यस्तो कता पनि भन्नुभएको छैन सर, त्यो अलिकति गाली भन्नाले यो त एकदमै डेन्जर खाले भयो क्या, त्यो चाहिँ म मजाले डिफेन्स गर्न सक्छु, त्यो कमेन्ट छैन बरु अर्कै त्यस्तो, अब त्यस्तै मान्छेहरू हुन्छ नि कोही अलिक छाडा बोलिदिने त्यस्तोहरू छ बरु, त्यस्तोहरूलाई पनि मैले मजाले कमेन्टको रिप्लाई गरेको छु, तर तपाईँले भन्नुभएको चाहिँ छैन क्या म देखाउन सक्छु त्यो चाहिँ। तर तपाईँ त अब भनौँ न एउटा टिचर जस्तो मान्छे एउटा संयमित पनि अप्नाउनु पर्छ, अब तपाईँले चाहिँ अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, अब टिकटकको माध्यमबाट नि अब एउटा सिस्टमेटिक भन्ने हुन्छ नि त, थोरै अब म चाहिँ यसो गर्छु भन्ने चाहिँ छ कि छैन, अब म चाहिँ यसरी अगाडि बढ्छु टिकटक बनाएर अब चाहिँ यो टाइममा गर्छु, अब कुनै कुनै त अब सबैको कमी कमजोरी हुनसक्छ नि त, यो कमी कमजोरीलाई चाहिँ म निहालेर अगाडि बढ्छु भन्ने चाहिँ छ कि छैन? पक्कै पनि छ, किनभने मान्छेहरू कोही पनि मलाई लाग्दैन नो वान इज पर्फेक्ट इन द वर्ल्ड क्या, एभ्री वान हेज द्याट होइन एउटा जुन कुराले चाहिँ मान्छेलाई पछाडि पार्छ, ममा पनि होला नि, ममा पनि म भन्दिनँ म दार्जिलिङदेखि आएको म राम्रो इङ्ग्लिस बोल्छु म परिपक्का हो म नै सर्वश्रेष्ठ भनेर भन्दिनँ, ममा पनि होला नि त त्यस्तो कमीहरू, र म मेरो कमी जहिले पनि म एकदम त्यस्तो कमी छ भने भन्दिनुहोस्, म खुला मनसँग त्यसलाई स्वीकार्छु अनि त्यसलाई भनौँ न सच्याउनु पनि म तयार छु सर। अनि टिकटकमा चाहिँ अहिले फलोवर्स कति पुग्यो तपाईँको? अहिले चाहिँ सर मैले चाहिँ एक हप्ता जस्तो चलाएको थिइनँ, मैले 41 चाहिँ लमजुङ छोडेर आएको थिएँ, अन्त आउँदाखेरि चाहिँ अहिले चाहिँ हल्का बढेको रहेछ क्या, खुसी लाग्यो 46 पुगेको रहेछ, मेरो त्यति छिटो बढ्दैन थियो,
अब बिस्तारै बिस्तारै भिडियो हालिरहन चाहिँ पर्थ्यो. अहिले चाहिँ 5-6K भनेको मेरो लागि एकदम इट्स मिन अ लट क्या मेरो लागि. कहिले सोच्नु भएको थियो मैले चाहिँ यसरी टिकटक चलाएर चाहिँ अहिले म यो यसरी चर्चामा हुन्छु, यसरी दर्शकहरूले चाहिँ चिन्नुहुन्छ भनेर चाहिँ थिइनँ सर. मैले सोचेको थिइनँ, यो चाहिँ मेरो एकदम आउट अफ द इमेजिनेसन भन्छ नि, मेरो सोचाइदेखि एकदम टाढो भएको कुरा हो. जस आफैले टिकटक बनाउँदा बनाउँदै चाहिँ यो स्थानसम्म आइयो होइन त, कुनै अब धेरै थोरै मिहिनेत गरेन. हो सर, पक्कै पनि म त्यो त्यही कारणले गर्दाखेरि आएको. अब कुनै त्यस्तो मैले अस्तिल बोलेको छैन होइन, नहुने कुराहरूलाई देखाएको छुइनँ. यो पनि एउटा शिक्षाको पाटो हो. अब कसै मेरो भिडियो हेरेर प्रेरित हुनुहुन्छ भने त त्यो त म मेरो लागि एकदमै राम्रो मान्छु त्यो कुरालाई. अब यो सबै टिकटकको कुरालाई छाडेर अब हामी तपाईँको थोरै पारिवारिक कुरातिर लाग्छौँ. हुन्छ, परिवारमा चाहिँ कतिजना हुनुहुन्छ? हामी चाहिँ 4 थियौँ, तर भर्खरै मेरो पापाको चाहिँ देहान्त भएको छ यो दसैँमा. अहिले चाहिँ हामी 3 छौँ. पापा हुनुहुँदैन, भाइ म अनि आमा हुनुहुन्छ, अनि नाना हुनुहुन्छ. अहिले नाना आएर बसिदिनु भएको छ, आमाहरूको साथी. बाबा हुनुहुन्न? बाबा हुनुहुन्न. के भएर बित्नु भएको थियो बाबा? बाबाको चाहिँ अब अलिकति इन्टर्नल प्रब्लमहरू रहेछ, किडनीहरू सम्बन्धी रहेछ. अब हामीलाई पनि थाहा भएन, अलिक पुरा सिरियस नहुनुहुने कहिले पनि. अब हल्का हल्का त्यस्तो भइराख्नुहुन्थ्यो, तर यही दसैँमा चाहिँ सडेन्ली त्यस्तो भएछ. सडेन्ली हजुर भयो है. अनि बाबाको अभावको महसुस चाहिँ हुन्छ अहिले? हुन्छ नि सर, किन हुँदैन? बाबाको महसुस कसलाई हुँदैन र? हरेक सन्तानलाई हुन्छ नि. अब मलाई पनि थियो, कति इकहरू थियो होइन, देखाउँछु गर्छु पापा आमालाई चाहिँ एकदम राम्रोसँग राख्छु भन्ने मेरो पनि सपनाहरू थिए. अब त्यो सपनाहरू अधुरै भयो भनौँ न. मैले जे होस् एकताल भेट्नु पाएको भए चाहिँ हुन्थ्यो कि जस्तो लाग्छ सर मलाई अहिले पनि. तपाईँ ठुलो छोरा हुनुहुन्छ? म चाहिँ ठुलो छोरा हजुर. भनेपछि जिम्मेवारी सबै आफ्नो काँधमा पऱ्यो है? छ सर, मेरै काँधमा छ जिम्मेवारीहरू. अनि मम्मी भाइहरूलाई दिदीहरूलाई हेर्ने तपाईँको? हजुर, अब अहिले चाहिँ मम्मी भाइ हुनुहुन्छ, अनि उता चाहिँ 3 हुनुहुन्छ भनौँ. सानो बाबु पनि छ, भान्जो छ, अनि अहिले चाहिँ 3 नानीसँग 4 हुनुहुन्छ उहाँहरू चाहिँ. नानी चाहिँ हजुर अनि 3 हुनुहुन्छ हजुर. अनि तपाईँले आफै आफ्नै खर्चले हेरिरहनु भएको छ? मैले हजुर, अब हल्का मैले सकेकोसम्म चाहिँ म सपोर्ट गर्छु होइन. अब सानो भए पनि हाम्रो पनि घरमा अलिअलि अब आम्दानी हुन्छ, त्यसले त्यसरी चलिरहेको छ. जे होस् जेन्थेन चलिरहेको छ जिन्दगी. हजुर, त्यो खानी लाउनु चाहिँ अब त्यस्तो अभाव भइहाल्दैन, तर पनि अब त्यस्तो फिनेन्सियली स्ट्रङ परिवारदेखि चाहिँ म बिलङ गर्दिनँ सर. हल्का स्ट्रङ चाहिँ होइन, जे होस् मिड लेभलमा. हजुर हजुर. अनि तपाईँले जस्तो कि अब अहिले स्कुलमा पढाइरहनु भएको छ, तपाईँको स्यालेरी चाहिँ कति छ भन्नु मिल्छ? त्यो चाहिँ अलिकति पर्सनल भयो, राख्दै ठिक होला सर है. जस्तो कि अब तपाईँलाई त्यहाँनिर अब कमेन्टमा चाहिँ क्या अब तेरो जागिर जाला भन्ने त्यो कुराहरू आइरहेको थियो क्या, त्यसलाई चाहिँ कसरी तपाईँ पुष्टि गर्नुहुन्छ? के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ? अब तपाईँलाई त अब केही बिराएको भएर अथवा केही सोचेर उहाँले भन्नुभयो होला. त्यो चाहिँ मलाई हेर्नुको बित्तिकै एकदमै खिन्न भएको कमेन्टमध्ये एक हो क्या सर. अनि मैले त्यतिखेर पनि मैले रिप्लाई चाहिँ गरिसकेको छु. अब समर्थक जति पनि साथीहरू हुनुहुन्छ उहाँले पनि धेरै सपोर्ट गरिसक्नु भएको छ. धेरै बोलिराख्नुपर्ने कुरा पनि छैन. एक नम्बर त म कुनै पनि अब सरकारी स्कुलमा आबद्ध छुइनँ. यो भनेको एउटा नितान्त बोर्डिङ स्कुल हो, र बोर्डिङ स्कुल भनेको चाहिँ एउटा यस्तो भनौँ न इन्स्टिट्युसन हो जहाँनिर जब तपाईँको ट्यालेन्ट बेचेर तपाईँ बस्नुपर्ने हुन्छ होइन. जबसम्म तपाईँको काम राम्रो छ त संस्थाले राख्छ, भोलि दिन मैले राम्रो गर्नु सकेन भने त म त आउट हुन्छ नि. तर उहाँलाई कुनै पनि त्यो अधिकार पनि छैन, उहाँको त्यो सरकारको विषय पनि होइन जस्तो लाग्छ सर. मेरो इच्छाको पनि हो, अब म कहिलेसम्म काम गर्न चाहन्छु त त्यहाँनिर जबसम्म छु म हुन्छु होला सर. तपाईँको लक्ष्य चाहिँ के थियो सानो छँदा चाहिँ? अब म चाहिँ यो बन्छु भन्ने हुन्छ नि बच्चैदेखि चाहिँ एउटा लक्ष्य लिएर अगाडि बढिन्छ. पक्कै पनि सर, मलाई चाहिँ मैले अघि पनि हल्का छोइहालेँ. मलाई चाहिँ अलिकति सानोदेखि क्या स्कुलतिर हुँदा पनि म ड्रामातिर पार्टिसिपेट गर्थेँ, अनि त्यसले गर्दाखेरि हल्का अब त्यही हुन्छु म, हिरै हुनुपर्छ भन्ने त होइन, तर पनि मलाई अलिकति चाहिँ होइन इन्ट्रेस्टेड छु सर त्यतातिर चाहिँ. कलाकारिता क्षेत्र चाहिँ तपाईँलाई अलिकति पहिल्यैदेखिको रुचिको थियो सर हजुर. अनि तपाईँलाई सबभन्दा मनपर्ने हिरो हिरोइनहरू चाहिँ को? अब तपाईँ किनभने अब पहिलेदेखि कलाकारिता क्षेत्रमा लागिसकेपछि त अब जान्नुपर्ने हुन्छ. पर्छ पक्कै पनि. मैले एकदमै राखेको भनेको म 3 भन्छु है, राजेश अमल सर, अनि हाम्रो दयाङ सर, अन्त अनमोल केसी. अनमोल केसी हजुर. किन उहाँहरू मन पऱ्यो तपाईँलाई विशेष गरी? उहाँहरूको अब म त्यो क्षेत्रमा अलिकति इन्ट्रेस्टेड भएर होला, हल्का स्टडी त गरिन्छ नि त. अन्त राजेश अमल सर भनेको चाहिँ
यस्तो लेजेन्ड हुनुहुन्छ होइन, उहाँले चाहिँ एकदम योगदानहरू दिनुभएको रहेछ क्या, त्यो अनुसारले जस्तो अनुसारले अब इन्डस्ट्रीलाई अगाडि बढाउनु भयो, त्यो चिजहरूले चाहिँ गर्दाखेरि मन परेको हो. साथै अब दया ह्याङ्सर पनि त्यही हो, धेरै पपुलर हुनुहुन्छ उहाँ, उहाँले इन्डस्ट्रीलाई एउटा अर्कै लेभलमा पुऱ्याइदिनु भयो, जस्तो अनुसारको उहाँको एकदमै नेचुरल एक्टिङहरू गर्नुहुन्छ, त्यसले चाहिँ मलाई अझै तपाईँलाई दया ह्याङ जस्तो बनाउँ जस्तो नै हुन्छ होला होइन. म सक्दिनँ चाहेर पनि, उहाँ धेरै माथि हुनुहुन्छ. जस प्रयास त गर्नुहुन्छ नि, प्रयास चाहिँ अब गरौँला. तर आई डोन्ट थिङ्क त्यहाँ म त्योसम्म पुग्नु सक्दिनँ. उहाँ धेरै स्टडियस अनि धेरै एकदमै राम्रो कलाकार हुनुहुन्छ. अनि हिरोइन चाहिँ को भन्नुहोस् तपाईँलाई? हिरोइन तृप्ति नाटकर चिन्नुहुन्छ? तृप्ति नाटकर चाहिँ कुसुम रुमाल हेर्नु भएको छ? हेर्नु होला, हाम्रो इन्डियादेखि हुनुहुन्छ क्या. अनि सम्झना लाउरे धेरै मुभी गर्नुभएको छ, मलाई पहिलाको जेनेरेसनदेखि चाहिँ तृप्ति नाटकर मनपर्छ, एकदमै मनपर्छ तृप्ति नाटकरजी. भनेपछि अब समग्रमा तपाईँलाई पल्साहरू चाहिँ मन पर्दैन? पल्सा सरको लागि, पल्जीको लागि चाहिँ मेरो एकदमै अर्कै ठाउँ छ क्या यहाँनिर. किन? किनभने मलाई थाहा छ उहाँले स्ट्रगल कसरी, म एउटा कुरा भन्छु, जतिखेर म प्लस टू गर्थेँ त्यतिखेर चाहिँ मलाई अझै, त्यतिखेर चाहिँ हाम्रोमा इन्टरनेटको एक्सेस हुँदैन थियो सर है, अब युट्युबहरू भर्खर आएको थियो. अनि जतिखेर म प्लस टूमा गर्नु पनि तल सिलगढी आएँ, त्यतिखेर चाहिँ एकदमै भनौँ न एक्सेसभित्र भएँ. अनि त्यतिखेर चाहिँ इन्टरनेट इन्टरभ्यूहरू हेर्ने, त्यस्तो हेर्दा हेर्दै पल्सा सरहरू चाहिँ, हाम्रो पल्जीहरू चाहिँ हेर्दा हेर्दै, म्युजिक भिडियो गर्दा गर्दा गर्दै, यो पूर्णिमाको चन्द्रमा भन्ने यस्तो यस्तो गर्दा गर्दै यो हाइप पाउनु भएको हो क्या. त्यसले गर्दाखेरि पल्सा सरलाई एकदम आदर. अहिले त अब पल्साको अब अपडेट पनि हुनुहुन्छ होला, उहाँ त अहिले अप्ठ्यारोमा हुनुहुन्छ नि है, सायद हल्का अप्ठ्यारोमा हुनुहुन्छ होला, हल्का होइन ठुलै समस्यामा हुनुहुन्छ पल्जी होइन. अब त्यो त सत्य तथ्य त अब सम्मानित अदालतबाट होइन फैसला होला, हामी नै अब धैर्य धारण गरौँ. अब इन्डियाको दार्जिलिङ जस्तो ठाउँमा हुर्केको बढेको शिक्षा हासिल गरेको अमरजीलाई चाहिँ नेपाल आएरै जागिर गर्नुपर्ने जस्तो बाध्यता थियो अथवा तपाईँको त्यो रुचि थियो? त्यो म्युचुअल होला नि सर, दुइटै होला, बाध्यता पनि थियो किनभने मैले पढिसक्नु बित्तिकै अलिकति घरको प्रब्लमहरू पनि थियो, अनि त्यसले गर्दाखेरि मैले उता पर्स्यु गर्नु सकिनँ क्या हायर एजुकेसन, त्यसले गर्दाखेरि त्यो हिसाब किसिमले भन्दाखेरि मेरो कतै न कतै बाध्यता पनि होला, साथै मेरो रुचि पनि थियो. अब बाजेहरू यतै जन्मिनु भएको होइन, अब सबै यहाँनिर निनेहरू हुनुहुन्छ, अनि हुन्छ नि त आफ्नो भनौँ न मान्छेहरू यतै हुनुहुन्छ, कस्तो होला त नेपाल भन्ने त्यो थियो सर. दुइटा पनि भन्न चाहन्छु म यसमा. अलिकति हुन्छ नि त अब नेपालभाषी हुनुहुन्छ, हाम्रो भाषा त ठ्याक्कै मिल्छ नै, तर अलिकति रहनसहनको कुराकानी गर्दाखेरि त्यो पनि अब पूर्वी नेपाल पश्चिम नेपालको अलिकति धेरै भिन्नता हुन्छ. त्योभन्दा पनि अझ हुन त नेपालभाषी भए पनि त्यो कन्ट्री चाहिँ डिफ्रेन्ट भइदियो होइन, अलिकति त्यो सहजीकरण क्या चालचलन वेशभूषामा कतिको सहजीकरण हुँदो रहेछ. तपाईँ पश्चिम नेपाल त्यो दूर नेपालको दूरदराज गाउँठाउँमा त्यो बच्चा बच्चीले पढाउँदा अथवा तिनका अभिभावकहरूलाई चाहिँ त्यो कन्भिन्स गर्दाखेरि कतिको सहजीकरणका विषयमा नि भनिदिनुहोस् न. त्यो ठाउँलाई हेर्दाखेरि अब बिस्तारै बनिँदैछ भनौँ न, मान्छेहरू शिक्षालाई चाहिँ उहाँहरूले प्राथमिकता दिँदै आउनु भएको छ, विशेष गरी अब हाम्रो मान्छेहरू जनजातिहरू हुनुहुन्छ उहाँ धेरै, अब हाम्रो मान्छेहरू त धेरै भएको छैन नि त पढ्नु थालेकोहरू होइन, धेरै पछि पढेकाहरू हामी भाषाको हिसाबमा शिक्षाको हिसाबमा, अब त्यो जागरूकता आउँदैछ उहाँहरूमा, अब आशा गरौँ राम्रो. भनेपछि जनजाति भएकै नाताले चाहिँ त्यहाँ रोज्नु भएको हो लम्जुङ? होइन, मैले पहिला कहिले पनि थाहा थिएन म, त्यो चाहिँ एउटा मेरै जनजातिको बाहुलिता छ त्यहाँ भनेर म त्यसरी आएको होइन. मलाई ल्याउने मान्छे पनि इनफ्याक्ट उहाँ चाहिँ भनौँ न क्षत्रिय उयोदेखि पर्नुहुन्छ क्या, शर्मा सर हुनुहुन्छ, त्यो म त्यसरी हेरेर आएको चाहिँ होइन सर. अब हामी अन्तिममा छौँ, सम्पूर्ण देश विदेशमा हुनुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ? सर्वप्रथम त नयाँ वर्षको धेरै शुभकामना दिन चाहन्छु तपाईँहरू लगायत सम्पूर्ण हेरिरहनु भएको साथीहरूलाई. अब त्यही हो, एकदम खुसी लाग्यो अब यसरी मैले भोगेको कुराहरू या त मसँग भएको चिजहरूलाई मैले होइन देखाउनु पाएँ, बोल्नु पाएँ, खुसी लागेको छ. अझै मायाको अपेक्षा राखेको छु, मायाको दिन होला भन्न चाहन्छु.